गायिका समीक्षा अधिकारीले फिल्म चलाउन आफूलाई बारम्बार प्रहार नगर्न अभिनेत्री पूजा शर्मालाई चेतावनी दिएकी छिन्। मंगलबार सामाजिक सञ्जालमा लेख्दै समीक्षाले अभिनेत्री पूजाले एक पोडकास्टमा दिएको अन्तर्वार्ताको भिडियो राख्दै फिल्म चलाउनका लागि आफूलाई बारम्बार प्रहार नगर्न चेतावनी दिएकी हुन्। अदालत नै पोडकास्टरहरू हुन् भने न्यायाधीश नै यी र यस्ता कलाकारहरू हुन् भने उति बेला यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। सत्य के हो, कि उसलाई थाहा छ, कि मलाई थाहा छ, कि त भगवानलाई थाहा छ, के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले मायाको तराजुमा आफूलाई जोख्न तयार भए र माफी दिएर साबित गरिदिए। त्यसै त सबै नर्मल नै चलिरहेका बेला आफै छोरी भएर उमेरले झन्डै 14 वर्ष कान्छी एउटी बहिनीलाई यसरी बारम्बार प्रहार गर्नु राम्रो हो र? यसरी पनि सिनेमा चलाउन खोज्नु सही हो? सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ। हिजो तिमी मेरो बहिनी भनेर आउनुभयो, मैले दिदी भने माने, अहिले पनि मानेकी छु, मान्छु, तर यसरी पीडा नदिनुहोस् प्लिज। अभिनेता पल्सासँग पोडकास्टमा एकसाथ गएकी अभिनेत्री पूजाले पललाई कानूनले नै निर्दोष साबित गरेको बताए थिइन्। उनले भनेकी थिइन्, भगवान छ, सत्यको जित हुन्छ, कानूनले नै प्रुभ गरिसकेको कुरा हो, कानूनले बोलिसकेपछि सकियो के, यहाँ कसैले बोल्न जरुरत छैन, पललाई कसैले नाम ट्याग गर्न जरुरत छैन। अभिनेता पल र पूजा नयाँ फिल्म रामायणमा एकसाथ आउँदैछन्। यस फिल्ममा अभिनेत्री पूजा निर्मात्री पनि हुन्।